व्याकरणी शैलीसँग सिकाउन सक्छौ तर सिक्ने तरिका फरक हुन सक्छ तर हरेक विद्यार्थीले हामी के गर्न सक्छौ म्याथमेटिक्स वास्तवमा सहिलो तरिकाले सिकाउन सकिन्छ भन्ने मेरो अभियान जहाँ चाहिँ अहिले 3 वर्षदेखि देशव्यापी रूपबाट लागेको छ यसले एउटा मूर्त रूप पनि लिइरहेको छ त्यसरी नै प्रोफेसर इस्फेरे 1981 मा नोबेल प्राइज विजेता हुनुहुन्छ उहाँ एकजना साइन्टिस्ट हुनुहुन्छ उहाँले चाहिँ हाम्रो ब्रेनको हेमिस्फेयरको बारेमा फंक्सनको बारेमा उहाँले चर्चा गर्नुभएको छ व्याख्या गर्नुभएको छ उहाँले जस्तै हाम्रो हरेक मनुष्यमा ब्रेनको लेफ्ट पार्ट र राइट पार्ट हुन्छ इन द लेफ्ट पार्ट देयर इज अ म्याथमेटिकल ब्रेन यसको मिनिङ हरेक मनुष्यसँग म्याथमेटिकल ब्रेन हुन्छ यसको मिनिङ हरेक मनुष्यसँग म्याथमेटिकल इन्टेलिजेन्स हुन्छ अब हामीले चाहिँ बच्चाहरूलाई चाहिँ अहिले देख्दाखेरि के देखिन्छ भन्दाखेरि जति जेनेरेसन नयाँ जेनेरेसन आउँदै गयो नेपालको म्याथमेटिक्स झन् कमजोर हुँदै गइरहेको छ यो कारण के होला त भन्ने कुराको आज म छोटो हजुरहरूसँग के डेमो देखाउन चाहन्छु जसको लागि चाहिँ जस्तै हामी हरेक मनुष्यसँग रहेको म्याथमेटिकल ब्रेन र इन्टेलिजेन्सलाई प्रयोग गर्नको लागि हामीले के गर्नु पर्ला त त्यसको बारेमा पनि हजुरहरूसँग छोटो म यहाँ हजुरलाई सेयर गर्न चाहन्छु ओके अब यसरी नै मैले चाहिँ यो म्याथमेटिक्सको विभिन्न प्रोग्रामहरू गरेर हिँड्ने क्रममा मैले खास कसरी त म्याथमेटिक्सलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराको व्याख्या मैले यहाँ देखाउन खोज्दैछु फर्स्टमा हामी सबभन्दा फर्स्टमा के चाहिन्छ कन्सेप्ट बच्चालाई अहिले कन्सेप्ट विहीनको म्याथमेटिक्स सिकाइएको रहेछ यसो मैले देशव्यापी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बच्चाहरूमा कुनै कन्सेप्टै छैन हामी के गर्दैछौँ कन्सेप्ट विहीनको म्याथमेटिक्स सिकाउँदैछौँ फर्स्टमा म्याथमेटिक्स लर्निङको लागि सबभन्दा मस्ट बेस भनेको के रहनेछ कन्सेप्ट जब कन्सेप्ट प्राप्त हुन्छ बच्चाले जब कन्सेप्ट प्राप्त भइसकेपछि लजिकल माइन्डको विकास अटोमेटिक हुन्छ जब लजिकल माइन्डको विकास हुन्छ अनि बल्ल उसले त्यसलाई युज गर्दाखेरि उसमा के आउँछ क्रिएसन आउँछ तर हामी चाहन्छौँ म्याथमेटिक्स सिकाएर बच्चाहरूसँग क्रिएटिभिटी तर हामी के खोज्दैछौँ कन्सेप्ट बिनाको म्याथमेटिक्स दिइरहेका छौँ त्यस कारणले गर्दाखेरि एससीमा पनि हाम्रो ए प्लस आएर पास गरेको विद्यार्थीमा कुनै कन्सेप्ट बिहीनको म्याथमेटिक्स जहाँ चाहिँ इलेभेनमा पुग्दाखेरि म्याथमेटिक्स फेरि जिरो अवस्थामा पुगेको छ कारण के छ त्यहाँ हामीले खालि रिपिटेसन प्र्याक्टिसबाट मात्रै म्याथमेटिक्स सिकाइएको छ त्यस कारणले गर्दाखेरि उनीहरूमा कुनै क्रिएसनै छैन मार्क्स आएको होला तर उनीहरूमा क्रिएसन विहीनको म्याथमेटिक्स हामीले सिकाइरहेका छौँ त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई एउटा आह्वान गर्न चाहन्छु वास्तवमा हामी म्याथमेटिक्स सिकाउन सकिन्छ बच्चालाई तर फर्स्टमा के गर्नुपर्छ कन्सेप्ट दिनुपर्छ कन्सेप्ट बिनाको म्याथमेटिक्स भनेको जग बिनाको घर जस्तै हो जतिखेर ढल्न सक्छ हेर्नुहोस् त जस्तै कन्सेप्ट बिनाको बच्चाहरू म्याथमेटिक्समा छन् भने आफूले सोधेको जस्तो क्वेसन सोधिदियो भने उनीहरूले ठ्याक्कै मिलाएका पनि हुन्छन् ए प्लस पनि ल्याएका हुन्छन् तर जब अलिकति क्वेसन घुमाइदिनुहोस् अनि उनीहरू फेलसम्म हुन पुग्छन् त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हामी साँच्चीकै म्याथमेटिक्सलाई इम्प्रुभ गर्नको लागि बेस हामी कन्सेप्चुअल बनाउनुपर्छ अब त्यसरी नै अब हामी कन्सेप्ट कसरी डेभलप गर्ने त अहिले इन्टरनेसनल म्याथमेटिक्सलाई हेर्ने हो भने सबभन्दा बेस्ट विश्वकै म्याथमेटिक्स कहाँ देखिएको छ भन्दा सिङ्गापुर सिङ्गापुर म्याथमेटिक्स कसरी त्यसलाई फलो गरिरहेको छ जस्तै सिङ्गापुर म्याथमेटिक्सले के अप्नाइरहेको छ र सिङ्गापुर म्याथ अगाडि पुगेको छ म तपाईँलाई अलिकति देखाउन चाहन्छु जस्तै म्याथमेटिक्समा बेस्ट वे भनेको सिपिए अप्रोच द्याट इज कङ्क्रिट पिक्टोरियल एब्स्ट्र्याक्ट जब हामीले चाहिँ के गर्छौँ कङ्क्रिट मेटेरियलसँग बच्चालाई चाहिँ सिकाउँछौँ कङ्क्रिट मेटेरियलसहित सिकाउँछौँ उनीहरू एउटा पिक्टोरियल पिक्चर फर्मेसन हुन्छ उनीहरूको माइन्डमा जब पिक्चर फर्मेसन हुन्छ म्याथमेटिकल पिक्चर अनि त्यसले एब्स्ट्र्याक्ट फर्म बल्ल बुझ्छ तर हामी के गरौँ म्याथमेटिक्सले एब्स्ट्र्याक्ट फर्मबाट सिकाउन थाल्यौँ त्यस कारण सबै विद्यार्थीले म्याथमेटिक्सलाई बुझ्न सकेनन् जब एब्स्ट्र्याक्ट फर्मबाट सिकाउँदाखेरि के देखिन्छ भन्दाखेरि मैले देखेको अनुभवमा चाहिँ हरेक स्कुलमा असाध्यै राम्रो स्कुलमा पनि एउटा क्लासरुममा हामी अहिले जस्तै पढाएको सिस्टमबाट पढाउँदाखेरि 5% 10%भन्दा विद्यार्थीले म्याथ बुझेको पाइँदैन तर अरू 90% विद्यार्थीले बल जबरजस्ती रटेको पाइन्छ कारण के छ हरेक मनुष्यले एब्स्ट्र्याक्ट फर्मलाई बुझ्न सक्दैन यदि हामी कङ्क्रिट मेटेरियलसँग जोडियो भने हरेक मनुष्यलाई म्याथमेटिक्स सिकाउन सकिन्छ यो चाहिँ विश्वले देखाएको एउटा अहिलेको नयाँ टेक्नोलोजी हो यस अब त्यसरी नै मैले यहाँ जोड्न खोजेँ जस्तै सिङ्गापुर म्याथ विश्वको टपमा पर्छ जसमा हेर्नुहोस् त मैले 1981 डेटालाई लिएको छु हरेक डेभलप कन्ट्रीहरू क्यानाडा युनाइटेड स्टेट अमेरिका युके इन्डिया डेभलप कन्ट्री सबै के गरेका छन् सिङ्गापुर म्याथलाई फलो गरिरहेका छन् आज सिङ्गापुर म्याथ अगाडि पुगेको छ उनीहरूले कसरी सिङ्गापुर म्याथ राम्रो बनाए त मैले अलिकति हजुरहरूलाई देखाउन खोजेँ सिङ्गापुर म्याथ एप्रोच कस्तो रहेछ त सिङ्गापुर म्याथ एप्रोच यस्तो छ जसमा सिपिए कङ्क्रिट पिक्टोरियल एब्स्ट्र्याक्ट प्रोग्रेसन नम्बर बोन बार मोडलिङ एन्ड मेन्टल म्याथ यति कुरालाई मात्रै स्कुल म्याथमेटिक्समा राखिएको छ
सिपी अप्रोच थ्रु के गरिएको छ कोर्स डिजाइन गरिएको छ नम्बर बोन सिस्टममा सानो क्लासमा नम्बर बोन अहिलेको नयाँ करिकुलमले के न के कुरा यसलाई नि जोड्न खोजेको देखिन्छ बार मोडलिङ मैले क्लास 3 को नयाँ करिकुलमको गभर्नमेन्टको बुकमा चाहिँ देखेको छु बार मोडलिङको नमुना जस्तै नम्बर बोनको नमुना चाहिँ क्लास 1 को बुकमा देखेको छु गभर्नमेन्ट बुकमा तर प्राइभेट सेक्टरको बुकहरुमा एउटा पनि यस्ता कन्टेनर आएको देखिदैन अब त्यसरी नै मेन्टल म्याथलाई त जोड्न खोजिएकै छैन अब हेर्ने हो भने यहाँ चाहिँ हामी साच्चै के हामी करिकुलम देखि लिएर हरेक कुरालाई चाहिँ हामीले अलिकति हाम्रो नयाँ ढंगले चाहिँ हामी सुधार पनि देखिन्छ अब त्यसरी नै मैले चाहिँ हजुरहरुलाई म यो किन आवश्यक पर्यो जस्तै कंक्रीट मटेरियलको लागि किन हामीले म्याथ ल्याब आवश्यक पर्यो जस्तो कंक्रीट मटेरियल डेभलप गरिसकेपछि बल्ल के गरिन्छ विद्यार्थीलाई क्लास लिने हो भने हामी के गर्नुपर्छ त हरेक स्कुलमा एउटा चाहिँ म्याथ ल्याब डेभलप गर्नुपर्छ यदि हामी म्याथ ल्याब डेभलप गरियो भने त्यसले के गर्नेछ विद्यार्थी भाइबहिनीहरूलाई शिक्षकहरूले के गर्नु हुनेछ म्याथ ल्याबको मटेरियल द्वारा चाहिँ उहाँहरूलाई चाहिँ शिक्षण गराउँदाखेरि चाहिँ सिपी अप्रोच फलो गर्न सकिनेछ त्यसको आधारमा हामीले सिकाइलाई अगाडि बढाउने हो भने म्याथमेटिक्सको कन्सेप्ट डेभलप गर्न पनि सकिनेछ अब यसमा म्याथ ल्याब डेभलपमेन्ट एज फलोज भनेछ कसरी म्याथ ल्याब डेभलपमेन्ट गर्न सकिन्छ जस्तै युजिङ रेडिमेड मटेरियल्स हामी के गर्नेछौँ अहिले हामीले चाहिँ विभिन्न स्कुलहरूमा म्याथ ल्याब डेभलप गरिरहेका छौँ पहिलो स्टेप भनेको रेडिमेड मटेरियल्स राखेर त्यसलाई प्रयोग गरेर अर्को के छ डेभलपिङ लोकल मटेरियल्स लोकल मटेरियल बनाएर अर्को के छ कनेक्टिङ आइसिटी हामी म्याथमेटिक्सलाई साँच्चीकै इम्प्रुभ गर्नको लागि म्याथ ल्याबमा यी तिनवटा कुरा जोडियो भने हामीले के गर्न सकिन्छ हामीले सोचेको म्याथमेटिक्सलाई चाहिँ डेभलप गर्न सकिन्छ त्यस कारणले गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई एउटा आह्वान गर्न चाहन्छु साँच्चीकै हाम्रो म्याथमेटिक्सको क्वालिटीलाई इम्प्रुभ गर्ने हो भने हामी म्याथ ल्याबको डेभलपमेन्ट गरौँ त्यसको लागि म हजुरहरूलाई जे गर्न चाहन्छु हजुरहरूको सहयोग कस्तो चाहनुहुन्छ म त्यो अनुसारले सहयोग गर्न पनि रेडी छु अब यसरी नै जस्तै मैले केही नमुनाहरू हाम्रो एम म्याथ ल्याब कलङ्की काठमाडौँको एउटा फोटो राखेको थिएँ यो म्याथ ल्याबको रेडिमेड मटेरियलको फोटोहरू हुन् यहाँ चाहिँ हामीले चाहिँ कलङ्कीमा आफ्नै अफिसमा चाहिँ एउटा म्याथ ल्याब डेभलप पनि गरेका छौँ अब त्यसरी नै यो पनि कलङ्कीको म्याथ ल्याबको एउटा मटेरियलहरूको रेडिमेड मटेरियलको फोटो हो अब त्यसरी नै बच्चाहरूले स्कुलहरूमा लगिसके पछाडि बच्चाहरूले प्रयोग गरेको एउटा फोटोको सिन देखाएँ मैले बच्चाहरू यसरी रमाउँदै सिक्नेछन् त्यसरी नै अर्को मैले अर्को फोटो पनि देखाएँ यो पनि बच्चाहरूले सिक्दै गरेका फोटाहरू हुन् यो नेपालकै परिवेश हामीले विकास गरेको म्याथ ल्याबबाट यिनीहरूले सिकिरहेका छन् बच्चाहरूले त्यसरी नै यो पनि यो चाहिँ लोकल मटेरियल डेभलपमेन्टको ट्रेनिङको एउटा फोटो थियो मैले चाहिँ आफ्नै अफिसमा बनाएको फोटो हो यो चाहिँ यी सबै लोकल मटेरियल बनाइएको यो शिक्षकहरूले हामी चाहिँ ट्रेनिङ दिन्छ शिक्षक साथीहरूले बनाउनु हुनेछ त्यसरी नै अर्को एउटा फोटो छ यो पनि लोकल मटेरियल यो चाहिँ लोकल मटेरियलको फोटो हामी शिक्षक स्वयंले बनाउन सक्छौँ अब त्यसरी नै अब एक वर्षभित्रमा हामीले 150 भन्दा बढी म्याथ ल्याबको विकास गरेका छौँ नेपालभरि एक वर्षभित्रमा हामीले यो म्याथ ल्याबकै विकास भनेर चाहिँ एक वर्षको हारारी भएको छ एक वर्षमा 150 भन्दा बढी चाहिँ म्याथ ल्याबको विकास भएको छ जस्तै यो कोरोना लागेर लकडाउन भइरहेको छ तर म्याथ ल्याबको मटेरियलहरू धेरै स्कुलहरूमा डेभलप गर्नको लागि उहाँले अर्डर गरिरहनु भएको छ त्यसरी नै सुर्खेतमै पनि हामीले चाहिँ 4 स्कुलमा चाहिँ म्याथ ल्याबको विकास गर्ने क्रममा छौँ एसओएस स्कुल विराटनगर सुर्खेत सरी वीरेन्द्रनगर सुर्खेतमा त्यहाँ म्याथ ल्याबको डेभलप भइसकेको छ त्यहाँ अस्ति 3 दिनको प्रोग्राम पनि शिक्षक साथीहरूसँग मैले दिइसकेको छु त्यसरी नै श्री त्रिपुरेश्वर महावीर वीरेन्द्रनगर सुर्खेतमा पनि त्यहाँ पनि विकास भइसकेको छ त्यसरी नै श्री नेपाल राष्ट्रिय महावीर सुर्खेतमा पनि त्यहाँ चाहिँ अर्डर गर्नुभएको छ सामग्री पुगिसकेको छ त्यहाँ चाहिँ अब म्याथ ल्याबको विकास गर्नको लागि म त्यहाँ पुग्न बाँकी छ त्यसरी नै सिद्ध पाइला सेकेन्डरी स्कुल विराटनगर सुर्खेतमा चाहिँ सरले मटेरियल स्कुलमा पुर्याइसक्नु भएको छ त्यहाँ चाहिँ अब इस्ट्याब्लिस हुने तर्खरमा छौँ ओके त्यसरी नै अब हामीले चाहिँ हजुरहरूलाई चाहिँ अब विभिन्न प्रोग्रामहरू दिएर चाहिँ मैले नेपालभरि हिँडिरहेको छु अहिले विभिन्न स्कुलहरूमा जस्तै इगर ब्रिजदेखि लिएर उषा बालबाटिका त्यसपछि सेन्ट म्यारिज सिद्ध पाइला स्कुलहरूमा मैले अहिले 4 दिनमा चाहिँ मैले म्याथमेटिक्स बुस्टिङ अप प्रोग्राम पनि गरेको थिएँ बच्चाहरूको लागि विद्यार्थीको लागि स्वयं विद्यार्थीले म्याथमेटिक्स प्रतिको फोबिया हटाउनुको लागि म्याथमेटिक्स फोबिया होइन म्याथमेटिक्स म्यानिया हो भन्ने हिसाबले चाहिँ मैले 4 दिनका विभिन्न स्कुलहरूमा यी कार्यक्रम पनि गरेको छु त्यसको सरहरू पनि पक्कै उहाँहरूले अनुभव लिइसक्नु भएको छ बच्चाहरूको रियाक्सन कस्तो रहेको छ उहाँहरूमा एउटा म्याथमेटिक्स प्रतिको एउटा उत्साह र उत्साह जगाउन लागि चाहिँ यसले चाहिँ असाध्यै ठुलो टेवा पुगेको छ
त्यसरी नै टीचर्स एम्पावरमेन्ट प्रोग्राम मैले चाहिँ म्याथमेटिक्सलाई शिक्षण सिकाइमा सहजीकरण गर्नको लागि कसरी सिकाउने त भनेर बनाएका विभिन्न मटेरियललाई युज गरेर चाहिँ मैले टीचर्सहरूलाई पनि ट्रेनिङ दिन्छु त्यसरी नै म्याथ ल्याब मटेरियल डेभलपमेन्ट वर्कशप त्यहाँ चाहिँ हामीले चाहिँ के गर्छौँ शिक्षक साथी विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ राखेर हामीले म्याथ ल्याबका विभिन्न मटेरियलहरू बनाएर डेभलप गर्नको लागि पनि हामी ट्रेनिङ दिन्छौँ त्यसरी नै म्याथ ल्याब सेटअप यो हामी चारवटा प्रोग्राम लिएर चाहिँ आज म देशव्यापी रूपबाट सबै थोक छोडेर योभन्दा अगाडि मैले बालकुमारी कलेजमा मास्टर डिग्रीसम्म पढाउँथेँ चार वर्ष पढाएँ त्योभन्दा पहिला काठमाडौँमै चाहिँ आफ्नै स्कुल थियो त्यहाँ चाहिँ आफै भाइस प्रिन्सिपलको रोल खेलेर चाहिँ स्कुल सञ्चालन गरेको थिएँ त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ आफू पढ्दादेखि नै एउटा म्याथमेटिक्सप्रतिको चाहिँ सधैँ जहिले पनि एउटा सिम्पल वेबाट सिक्नुपर्छ भन्ने हिसाबले म जान्थेँ म आफू एउटा गोर्खा जिल्लाको एउटा गाउँमा जन्मिएको र गाउँमै पढेको व्यक्ति हुँ सानो उमेरदेखि नै मेरो म्याथमेटिक्स राम्रो भएको कारणले त्यहाँका सबै व्यक्तिहरूले मलाई चिन्थे जुनियरदेखि सिनियर क्लास अर्थात् सबै व्यक्तिहरूले चाहिँ मलाई चिन्नुहुन्थ्यो किनकि म सानो उमेरदेखि म्याथमेटिक्समा चाहिँ असाध्यै सहज तरिकाले यसलाई चाहिँ सल्भ गर्न सक्थेँ तर मैले कसरी सल्भ गर्थेँ भन्दाखेरि म्याथमेटिक्स हामी रटेर होइन घोकेर होइन प्र्याक्टिस मात्रै गरेर होइन कन्सेप्चुअल सहितको म्याथमेटिक्स हामी डेभलप गरियो भने बच्चाहरूलाई पनि सजिलो हुनेछ म आफू पढ्दाखेरि त्यही गर्थेँ हरेक